नमस्कार, तपाईँलाई स्वागत छ यादवी खत्री अफिसियल च्यानलमा। विशेष गरी आजको भिडियो त्यो व्यक्तिका लागि हो जो जीवनमा सफल हुन चाहन्छ। यदि तपाईँ पनि जीवनमा सफल हुन केही गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। अवश्य म ग्यारेन्टी गर्छु, तपाईँले यो वैज्ञानिक रूपमा प्रमाणित भएको यो कुरालाई यदि अभ्यास गर्नुभयो भने तपाईँको जीवनमा कायापलट आउनेछ। त्यो कायापलट ल्याउनका लागि तपाईँलाई केही मेहनत, केही परिश्रम लागे जस्तो केही नयाँ अभ्यास गर्नुपर्ने हुनसक्छ। तर त्यो अभ्यास गरेपछि आउने जुन परिवर्तन छ त्यसले भने तपाईँको जीवनमा चमत्कार ल्याउनेछ। र त्यो जादुको छडी के हो त? अब म तपाईँलाई विषयवस्तुभित्र डोर्याउन चाहन्छु। म यजवी खत्री, तपाईँ युवा हुनुहुन्छ या वयस्क हुनुहुन्छ या वृद्ध जो हुनुहुन्छ, यो भिडियो हेरेर तपाईँको जीवनमा अवश्य मद्दत पुर्याउने नै छ। र यो भिडियो विशेष गरिरहेको छ ब्रह्म मुहूर्तको विषयमा। तपाईँलाई थाहा छ ब्रह्म मुहूर्त भनेको के हो? ब्रह्म मुहूर्त भनेको रातको अन्तिम प्रहर हो, अर्थात् दिउँसो बिहान सुरु हुनुभन्दा, दिन सुरु हुनुभन्दा अगाडिको प्रहर मानिन्छ यसलाई। समयका अनुसार भन्ने हो भने बिहान 3 बजेदेखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहूर्त मानिन्छ। र ब्रह्म मुहूर्त विशेष गरी सूर्योदयसँगै अन्त्य हुन पुग्दछ। र सूर्योदयसँगै अन्त्य हुने यो ब्रह्म मुहूर्तको विषयमा म किन भन्दैछु भने यो तपाईँको जीवनसँग, तपाईँको दैनिकीसँग, तपाईँको जीवनचर्यासँग सम्बन्धित विषय छ। कृपया यो विषय बुझाउनका लागि म मेरो धारणाले भन्दा पनि एउटा शास्त्रको कथाले तपाईँलाई स्पष्ट पार्नेछु। नारद मुनि आकाश मार्गबाट यात्रा गरिरहेका थिए आकाश मार्गमा, र उनलाई भगवान देवराज इन्द्रले बाटोमा भेट्न पुगे। र इन्द्रले एउटा प्रश्न सोधे नारद मुनिलाई, हे म देवर्षि नारद, तपाईँ कता जाँदै हुनुहुन्छ? नर्मल्ली अघि पछि जस्तै इन्द्रले आफूमा भएको कौतूहलता मेटाउन सोधिहाले, तपाईँ सखारै बिहान पहिलो प्रहरमै ब्रह्म मुहूर्तमै उठेर कता जाँदै हुनुहुन्छ नारद मुनि? त्यसपछि नारद मुनिले भने, म संसारको सन्देश बोकेर हिँडिरहेको छु देवर्षि। अनि देवर्षिलाई देवराज इन्द्रले अर्को प्रश्न सोधे, हे देवर्षि, म एउटा कौतूहलताले सधैँ छक्क पर्छु, त्यो प्रश्न म भित्र रहेको छ, के म सोध्न सक्छु? त्यसपछि नारदले भन्ने, सोध्नुहोस् न बिना सङ्कोच, नारायण नारायण। त्यसपछि जब देवराज इन्द्रले सोधे, हे देवर्षि नारद, म संसारमा देखिरहेको छु कि पृथ्वीमा भूलोकमा रहेका मानिसहरू जो मान्छे सबैले उठ्छ, ब्रह्म मुहूर्तमा उठ्छ, उसको जीवनमा चमत्कार भएको देख्छु, यो किन? र सामान्य मान्छेहरू अरू जो ढिलासम्म सुतिरहेका हुन्छन् उसको जीवनयापन भने तुलनात्मक अरूको भन्दा तनावले भरिएको देख्छु, दुःख पीडाले भरिएको देख्छु, अस्वस्थ देख्छु, असफल देख्छु, किन? देवराज इन्द्रको यो प्रश्नले देवर्षि नारद अल्मलिए। उनीसँग त्यसको जवाफ आफ्नो हातमा थिएन। त्यसपछि उनले भने, हे देवराज इन्द्र, म भोलि तपाईँको प्रश्नको जवाफ दिनेछु, तपाईँ भोलि ब्रह्म मुहूर्तमा उठेर तयार हुनुहोस्। त्यसपछि देवर्षि नारद नारायण नारायण भन्दै आफ्नो बाटो लागे। जब उनी वैकुण्ठ पुगे, उनले श्रीकृष्णलाई मुरली बजाएर बसिरहेको देखे। उनी निराश भइरहेका थिए कि त्यो प्रश्नको जवाफ के दिने होला देवराज इन्द्रलाई भनेर। त्यही क्रममा जब उनलाई निराश देखेर श्रीकृष्णले आफ्नो मुरलीको धुन बन्द गर्दै सोधे, हे देवर्षि नारद, किन तपाईँ निराश हुनुहुन्छ? जो सधैँ मन्द मुस्कान लिएर बस्ने श्रीकृष्णको यो प्रश्नले देवर्षिलाई झकझक्यायो। र उनले भने, हे माधव, हे श्रीकृष्ण, मलाई यो प्रश्नको जवाफ चाहिएको छ कि जो व्यक्ति ब्रह्म मुहूर्तमा सबेरै उठ्छ ऊ किन सफल हुन्छ, ऊ किन सस्वस्थ हुन्छ, ऊ किन खुसी हुन सक्छ र अरू मानिसभन्दा बढी? त्यसपछि देवर्षि नारदलाई यो प्रश्नको जवाफ दिनलाई भगवान् श्रीकृष्णले एउटा कथा भन्नुभयो। देवर्षि, म तपाईँलाई एउटा कथा भन्नेछु कि जो व्यक्ति किन ब्रह्म मुहूर्तमा उठ्दा सफल हुन्छ भनेर, किन सुखी हुन्छ भनेर। नारदजीले जब भगवान् श्रीकृष्णलाई त्यो जवाफ सोधेपछि श्रीकृष्णले भने, हेर्नुहोस् त,
यो प्रश्न जब तपाईँसँग छ भने देवर्षी अवश्य यो प्रश्नको जवाफले लाखौँ करोडौँ मानिसहरूको जीवन बदलिदिनेछ। र यो कथा तपाईँले अन्तिमसम्म सुन्नुहोस्। अब भगवान् श्री कृष्णले कथा सुरु गर्नुभयो। जब कथा सुरु गर्नुभयो त्यसपछि इन्द्रलाई भन्नका लागि प्रश्न जवाफ पाइने भयो भनेर नारद चुपचाप सुनेर बसिरहे। त्यसपछि भगवान् श्री कृष्णले त्यो कथा भन्न सुरु गर्नुभयो। एउटा गाउँ थियो र एकजना व्यक्ति अत्यन्त इमान्दार व्यक्ति थिए, एकजना युवा, र उनी असाध्यै असल थिए। उनमा क्षमता थियो। उनको एउटै खराब बानी थियो कि उनी अबेलासम्म सुत्थे, उनी धेरै ढिलासम्म सुत्थे। उनलाई उठाउनका लागि उनका बुबा आमाले धेरै प्रयास गरे, उनी कहिल्यै पनि समयमै उठ्दैनथे। उनी अत्यन्तै ढिलासम्म सुत्ने उनको जुन बानी थियो त्यो सधैँ रहिरह्यो। र त्यो बानीले जब उनी हुर्किँदै गए, बढ्दै गए, उनका साथीहरू प्रगति गर्दै गए, सफल हुँदै गए, तर उनी भने अबेलासम्म उठ्न सक्दैनथे, जसले गर्दा उनको अध्ययन, अनुभव, ज्ञान, कर्म हरेक ठाउँमा उनलाई अवहेलना हुन थाल्यो। र उनलाई नकारात्मक कुराहरूले यसरी तनावमा राख्न थाले कि उनी अरू साथीहरू सफल भएको देखेर जल्न थाले। उनी सफल हुन कहिल्यै सकेनन् किनकि उनी त्यसै पनि ढिलासम्म सुत्थे, अल्छी थिए। र एक समय जब उनको पितालाई थाहा भयो कि नजिकै एक सन्यासी छन् भनेर, ती सन्यासीको छेउमा उनका पिता पुगे। उनलाई थाहा थियो उनले आफ्नो छोरालाई पठाए भने सन्यासीको साथमा उनी जाँदैनन् भनेर। त्यसपछि ती सन्यासी जब सन्यासीको छेउमा गएर उनका पिताले सोधे, हे सन्यासी महोदय, म यो कुराले अत्यन्तै चिन्तित छु कि मेरो छोरा ढिलासम्म सुत्छन्, उनी अबेलासम्म सुतिरहेको हुन्छ, उनी सफल पनि भएको छैनन्, सधैँ तनावमा देख्छु, सधैँ दुःखी देख्छु, सधैँ पीडित देख्छु। यो चिन्ताले म एक पिता भएकोले मलाई असाध्यै सताएको छ। यो समस्याको समाधान के गर्ने होला भन्नुहोस् त। त्यसपछि ती सन्यासीले भने, तपाईँको पुत्रलाई भोलि मेरो छेउमा लिएर आउनुहोस्, यहाँ लिएर आउनुहोस्, र म उनलाई त्यो ज्ञान दिनेछु। उनी सफल हुनुको लागि एउटै कारण, मेरो तपाईँको पुत्रलाई सफल हुने मन्त्र दिनेछु म। त्यसपछि उनका पिता घर फर्किए र उनी उज्यालो अनुहार लिएर घर फर्किए। र जब उनले आफ्नो छोरालाई भेटे, छोराले देखेपछि उनले भने, हे पुत्र, मैले आज तिम्रो लागि एउटा नयाँ विशेष कुरा लिएर आएको छु। त्यसपछि छोराले सोधे, भन्नुहोस् त पिता महोदय, के? र उनले भने, भोलि तिमीलाई म त्यस्तो ठाउँमा लाँदैछु जहाँ तिमी तिम्रा साथीहरूभन्दा सफल हुनका लागि बाटो खुल्दैछ, चमत्कार हुँदैछ तिम्रो जीवनमा। उनलाई थाहा थियो सिधै सन्यासी बाटामा लगेर चाँडै उठ्न भनौँ भने उनका छोरा उठ्दैनन्, उनका छोरा मान्दैनन् भनेर। त्यसपछि उनको छोरालाई उनले भोलि बिहानै सन्यासीको छेउमा लिएर गए र भने, उनको छोराले हतार हतार बिहानै जाँदाखेरि त्यो अबेला भइसकेको थियो किनकि उनका छोरा ढिलो उठेका थिए। र त्यो दिन जब पुगे, त्यतिन्जेलसम्म सन्यासीले आफ्नो प्रवचन दिने समय, आफ्नो जो आउने आगन्तुकहरूलाई दिने समय सकिसकेको थियो। त्यसपछि उनलाई त्यत्तिकै फर्काइयो र भोलिपल्ट फेरि उनका पिताले भने कि तिमी बिहानै उठेर आउनुपर्छ। सन्यासीले भने, मेरो ज्ञान लिने हो भने त्यो मन्त्र चाहिन्छ, सफल हुन चाहन्छौ भने बिहान सबेरै उठेर आउनुहोस् ब्रह्म मुहूर्तमा। र ती छोरा जो थिए, जो अब उनले अठोट गरे, बिहान उठ्न सक्दिनँ भने रातभरि सुत्दिनँ, एकछिन के उनी बिउजिरहे तर एकछिनपछि उनी फेरि भुसुक्क निदाए। अब उनी भिसुक्क निदाएपछि बिहान फेरि ढिला भयो, त्यो दिन उनी सन्यासीको छेउमा जानै लजाए। र अब तेस्रो दिन थियो, उनलाई असाध्यै पीडा भयो, अब उनी साँच्चै सधैँ यत्तिकै असफल रहने भयो जिन्दगी भनेर चिन्तामा थिए। त्यसपछि उनले रातभर नसुत्ने अठोट नै गरे र उनी रातभर सुतेनन् र बिहान सबेरै उनी झिसमिसेमै अँध्यारोमै पहिलो प्रहरमै सन्यासीको कुटीमा पुगे। अरू कोही आगन्तुक आएका थिएनन्। उनलाई देखेर सन्यासी छक्क परे, यति चाँडै, यति सबेरै। त्यसपछि उनले सोधे, किन यति चाँडै? उनले भने, म रातभरि सुतेको छैन तपाईँलाई भेट्नलाई, अब मलाई छिटो मन्त्र दिनुहोस् कि म सफल बनाऊ जीवनमा, म मेरा साथीहरूभन्दा माथि पुग्न सकौँ। त्यसपछि सन्यासीले भने, तिमीलाई दिने मन्त्र म दिन्छु तर अहिले यत्तिकै दिन मिल्दैन, अब तिमीले 21 दिनसम्म यो मन्त्रको अभ्यास गर्नुपर्छ। र ती सन्यासीले
जुन मन्त्रको अभ्यास गर्नुपर्छ भने उनले मन्त्र दिनुभन्दा पहिला 21 दिन अभ्यास गर्नुपर्छ भनेपछि ती बालक हच्किए के गर्नुपर्छ सन्यासीले भने तिमी यहीँ रहनेछौ र सधैँभरि बिहान सबेरै यही समयमा उठ्नेछौ ब्रह्म मुहूर्तमा उठ्नेछौ तिमी ती युवा झच्किए किनकि उनलाई ब्रह्म मुहूर्तमा अर्थात् बिहान सबेरै उठ्नु उनको लागि फलामको चिउरा चपाउनु सरह थियो तर पनि उनले नाइनास्ती गर्न सकेनन् किनकि उनी आफ्ना साथीहरूभन्दा सफल हुन चाहन्थे उनी जीवनमा केही गरेर देखाउन चाहन्थे मात्र उनको गल्ती थियो ढिलासम्म सुत्नु उनले सन्यासीलाई हुन्छ भने जब उनी त्यो अठोट माने सन्यासीले भनिसकेका थिए कि 21 दिनसम्म यदि तिमीले त्यो अभ्यास गरेनौ भने तिमीले मन्त्र पाउने छैनौ तिमी बिहान उठेनौ भने र ती युवा बिहान सबेरै उठेर नुहाउन उनलाई अनुरोध गरिएको थियो एक दिन उनले त्यसै गरे दोस्रो दिन गरे तेस्रो दिन चौथो दिन पाँचौँ दिन छैठौँ दिन र सातौँ दिनको दिनमा उनी फेरि उठ्न सकेनन् अबेलासम्म सुतिरहे सातौँ दिनमा उनी अबेलासम्म सुतेपछि उनी निराश भए अब कहिल्यै जीवनमा सफल नहुने हो भन्ने चिन्ताले उनी घर जानलाई बाटो लाग्दै थिए यो कुरो सन्यासीलाई पहिल्यै थाहा थियो कि उनी आज ढिला उठेका छन् भनेर त्यसपछि सन्यासीले उनलाई भने केही फरक पर्दैन अब अर आजबाट सुरु गर अर्को 21 दिन निरन्तर गर त्यसपछि ती युवाले अब भने अठोट गरेर हरेक दिन बिहान सबेरै उठे र यो 21औँ दिन थियो अनि 21औँ दिनमा पनि बिहान सबेरै उठेका थिए पहिलेभन्दा उनको अनुहार अझ्यालो देखिन्थ्यो त्यसपछि उनलाई उनी सन्यासीको बिचमा गएर भने हे सन्यासी महोदय मैले 21 दिन तपाईँले भनेको माने बिहान सबेरै उठेँ मलाई धेरै कुराहरूको ज्ञान भएको छ म धेरै काम गर्न सक्छु पहिलेभन्दा म फ्रेस महसुस गर्छु अब त मलाई मन्त्र दिनुहोस् त्यसपछि सन्यासीले मुसुक्क हाँस्दै भने बालक हे युवा हे पुत्र संसारमा कुनै त्यस्तो मन्त्र छैन जसले चमत्कार गरेर सफल बनाइदियोस् मन्त्र भनेको यही हो जुन तिमीले अभ्यास गर्यो 21 दिन जाऊ अब जिन्दगीभरि यही अभ्यास गर जुन तिमीले गर्न सक्छु भनेर प्रमाणित गरिसक्यौ जब तिमी सब अरू कोही नउठ्दा नै उठिसक्छौ भने तिम्रो जीवनमा अरूको भन्दा बढी समय हुनेछ कर्म गर्नका लागि सोच्नका लागि धर्म गर्नका लागि त्यही समयले तिमीलाई सफल बनाउनेछ त्यसपछि ती युवक यति खुसी भए कि ओहो मेरो जीवनमा म असफल हुनुको एउटै कारण यही रहेछ ढिला उठ्नु भनेर उनी घर फर्किए र त्यसपछि उनी सधैँ सबेरै उठ्न थाले र कालान्तरमा उनी अन्य साथीहरूभन्दा धेरै माथि पुगे धेरै सफल भए त्यसैले हे नारद मुनि हे म हे देवर्षि कलियुगमा जो मानिस ब्रह्म मुहूर्तमा उठ्नेछ ऊ अन्य मानिसभन्दा सफल हुनेछ आम मानिसभन्दा धेरै अगाडि बढ्नेछ र यो ज्ञान संसारका मानिसलाई पृथ्वीका मानिसका लागि अत्यन्तै महत्त्वपूर्ण ज्ञान हुनेछ देवर्षि जानुहोस् देवराज इन्द्रलाई गएर यही जानकारी गराउनुहोस् देवराज त्यसपछि देवर्षि इन्द्र असाध्यै खुसी भए र उनले पत्ता लगाए कि संसारमा सफल हुने मानिसहरूको एउटै मन्त्र थियो एउटै कारण थियो त्यो भनेको थियो ब्रह्म मुहूर्तमा उठ्नु अर्थात् बिहान सबेरै 5 बजेभन्दा अगाडि उठ्नु 6 बजेभन्दा अगाडि 3 बजे र 6 बजे बिचको बिच समयमा उठ्नु त्यसैले प्रिय साथी तपाईँ जो भिडियो यो भिडियो हेरिरहनु भएको छ अहिलेसम्म अन्तिमसम्म तपाईँ पनि बिहान सबेरै उठ्ने अभ्यास गर्नुहोस् 3 देखि 5 6 बजे बिचमा उठ्ने अभ्यास गर्नुहोस् ब्रह्म मुहूर्तमा उठ्ने अभ्यास गर्नुहोस् अवश्य तपाईँको जीवनमा धेरै ठुलो चमत्कार हुनेछ र म आफै पनि लामो समय बिहान मैले देखेको छु धेरै साथीहरू जो सबेरै उठ्छन् उनीहरू सफल भएका छन् अरू मानिसभन्दा उनीहरूको दिमागले तुलनात्मक धेरै राम्रो सोच्छ धेरै प्रगति गरेको देखेको छु कृपया तपाईँ पनि चाँडै उठ्नुहोला जसले गर्दा एक त तपाईँसँग समयको बचत हुनेछ अर्को तपाईँले बिहान सबेरै उठ्नुभयो भने केही न केही सबेरै गरिसक्नुहुनेछ जति बेलासम्म अरू मानिस सुतिरहेका हुनेछन् त्यसैले तपाईँको जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने पहिला दिनचर्यालाई सफल बनाउनुहोस् र भविष्यको बारेमा चिन्ता नलिनुहोस् बितेको कुराको बारेमा चिन्ता नलिनुहोस् वर्तमानमा आजको दिनमा तपाईँ सबेरै उठ्नुहोस् र त्यो दिनलाई असल बनाउन उत्कृष्ट बनाउनतिर लाग्नुहोस् बाँकी संसारभन्दा तपाईँ उत्कृष्ट तरिकाले जिउन सक्नुहुनेछ यो शास्त्रबाट ल्याएको कथाले तपाईँलाई मैले जुन भने यो भित्र एउटा विज्ञान लुकेको छ अब त्यो विज्ञानको कुरा गर्छु है त म त्यो विज्ञान हो 21 दिन
यो 21 दिने विज्ञान यति अनौठो छ कि प्रिय साथी, मैले जीवनमा सबैभन्दा पहिला मेरो जीवनमा चमत्कार आउन सुरु भएको, परिवर्तन आउन सुरु भएको 21 दिनले हो। सबैभन्दा पहिलो मैले लिडरसिप ट्रेनिङ लिँदाखेरि 21 दिनको ट्रेनिङ लिएको थिएँ र यही त्यही 21 दिनको बानी अझै पनि मसँग छ। त्यसैले तपाईँ कुनै पनि कुरा अठोट लिएर यदि 21 दिनसम्म गर्नुहुन्छ निरन्तर भने तपाईँ त्यो कुरोलाई तपाईँको जीवनमा त्यो ह्याबिट बन्न पुग्छ। त्यसैले यदि तपाईँ 21 दिनसम्म निरन्तर रूपमा बिहान सबैले उठ्ने अभ्यास गर्नुहुन्छ भने त्यो तपाईँको ह्याबिट बन्नेछ। 21 दिनसम्म ध्यान गर्नुहुन्छ भने त्यो तपाईँको ह्याबिट बन्नेछ। जे गर्नुहुन्छ निरन्तर त्यो तपाईँको बानी व्यवहार बन्नेछ। त्यसैले कुनै पनि कुरा यदि तपाईँ राम्रो कुरा ग्रहण गर्न चाहनुहुन्छ भने त्यसलाई निरन्तर 21 दिनसम्म अभ्यास गर्नुहोस्। यो थियो 21 दिने विज्ञान र त्यसमा पनि ब्रह्म मुहूर्तमा उठ्नु अन्य कैयौँ कुराहरू छन् जुन तपाईँले 21 दिन अभ्यास गर्नुभयो भने तपाईँको जीवनमा धेरै सफलता हासिल हुनेछ। त्यो म 21 दिने विज्ञानभित्र टेकेर अन्य कुराहरू फेरि ल्याउने नै छु। यो ब्रह्म मुहूर्तको विषय, बिहान चाँडै उठ्नुको विषय आज तपाईँलाई मैले जानकारी गराएको छु। तपाईँ जीवनमा भव्य सफल हुनुहोस्, उत्कृष्ट जीवन जिउनुहोस्, खुसी जीवन जिउनुहोस्, स्वस्थ जीवन जिउनुहोस् भन्दै म यजवी खत्री तपाईँबाट बिदा हुन्छु। कृपया अझै पनि तपाईँले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने नभुलिकन लाइक गर्नुहोला र ती साथीहरूलाई, ती आत्मीय मित्रहरूलाई, ती प्रियजनहरूलाई यो भिडियो पठाउनुहोस् जो सफल हुन् भनेर तपाईँ चाहनुहुन्छ, जसको जीवन सफल होस् भनेर तपाईँ चाहनुहुन्छ भन्दै म यजवी खत्री तपाईँबाट बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने छौँ। यदि यतिन्जेल तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्, तपाईँको जीवन सफल होस्। नमस्कार।